यहाँहरु सम्पूर्णमा हार्दिक नमस्कार। आजको यस भिडियोमा दैनिक प्रयोग हुने मलेसियन शब्दहरू सिक्ने छौं। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अब कति पनि ढिला नगरी आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। संगात धेरै, संगात धेरै। बिङबाङ चिन्ता, बिङबाङ चिन्ता। हाउस तिर्खा लाग्नु, हाउस तिर्खा लाग्नु। हेन्दाक चाहनु, हेन्दाक चाहनु। केन्याङ पूर्ण, खाना खाएपछि अगाइन्छ, त्यसैले केन्याङ भनिन्छ। केन्याङ पूर्ण। चुआचा मौसम, चुआचा मौसम। बगैमाना कसरी, बगैमाना कसरी। alamat ठेगाना, alamat ठेगाना। पेजावत कार्यालय, पेजावत कार्यालय। उरुसान व्यापार, उरुसान व्यापार। गुडाङ गोदाम, गुडाङ गोदाम। हुबुङ्गी सम्पर्क गर्नु, हुबुङ्गी सम्पर्क गर्नु। हेबात महान, हेबात महान। ओता मस्तिष्क अथवा दिमाग, ओता मस्तिष्क अथवा दिमाग। नफास सास, नफास सास। कावालान नियन्त्रण, कावालान नियन्त्रण। वाचना प्रवचन अथवा भाषण, वाचना प्रवचन अथवा भाषण। जारा दूरी, जारा दूरी। तुला अस्वीकार अथवा खारेज गर्नु, तुला अस्वीकार अथवा खारेज गर्नु। पेलु अङ्गालो हाल्नु, पेलु अङ्गालो हाल्नु। इमोसी भावना, इमोसी भावना। मुसु शत्रु, मुसु शत्रु। हाडिया उपहार, हाडिया उपहार। गेरबाङ गेट, गेरबाङ गेट। साथीहरु, आजको भिडियो यति मात्र रहेको छ। अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला।